नमस्कार, कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन यसै समयमा कार्यक्रममा उपस्थित भएर हामी कुराकानी गर्दै आएका छौं। दर्शकमा अनुभव जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय तहमा यतिबेला जनप्रतिनिधि आएको पनि 3 वर्ष बितिसकेको छ। जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधि बढी सुविधाभोगी भए भनेर चर्चा पनि गरेको छ। तर नवलपरासीको सुनवल नगरपालिकाका नगर प्रमुख भने जनप्रतिनिधिले पाउने सुविधाहरू पनि सबै छाडेर उहाँले मात्र यतिबेला विकास निर्माणका कामहरूमा केन्द्रित हुनु भएको छ। अहिलेसम्म आइपुग्दाखेरिमा यो 3 वर्षसम्ममा नगर प्रमुख भइसकेपछि उहाँले के कामहरू गर्नुभयो र कस्ता कस्ता विकास निर्माणका कामहरू सञ्चालन भयो र कोरोनाको कहरका बीचमा पनि सुनौल नगरपालिकाले के काम गरिरहेको छ त भनेर यतिबेला कुराकानी गर्नको लागि यतिबेला हामीसँग हुनुहुन्छ सुनौल नगरपालिकाका प्रमुख भीम बहादुर थापा क्षेत्री हामीसँग जोडिनु भएको छ। तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हजुर सञ्चारमा हुनुहुन्छ? ठीक छ हजुर। यो कोरोनाको कहरको बीचमा 4 महिना लामो लकडाउन र अझै पनि संक्रमणको एउटा डर सँगै यतिबेला सुनौल नगरपालिकाले के कामहरू गरिरहेको छ? यो बीचमा के काम गर्यो यो 4 महिनाको बीचमा? अब अहिले पनि हामी कोभिडमा छौं। यो परिस्थिति हेर्दाखेरि अझै पनि तपाईको अझै डेन्जर स्थिति देखिन्छ हैन। तर नेपालमा चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। सुनौल नगरपालिकाले यो लकडाउनको सन्दर्भमा हामीले यहाँको स्थानीय विपद व्यवस्थापन समितिको मिटिङ बस्यौं। हामी यो कोभिडलाई कसरी तपाईको चाहिँ सुनौल नगरवासीलाई जोगाउने र यससँग चाहिँ कसरी हामी चाहिँ लड्ने भन्ने हिसाबमा हामी यहाँका सङ्घ संस्था, यहाँको राजनीतिक दल, हामी सबै जनप्रतिनिधि साथीहरु हामी लागेर अगाडि बढ्यौं। जस अनुसार हामीले यो सुनौल नगरपालिकामा सबैभन्दा पहिला हामीले यो कोभिडको जनचेतना चाहिँ जोगायौं, प्रचार प्रसार गरियो। त्यस्तै गरी हामीले क्वारेन्टाइनहरु निर्माण गर्यौं र क्वारेन्टाइनहरु निर्माण गरिसकेपछि हामीले यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामीले अगाडि बढ्यौं र करिब हामीले यो रातकोष पनि हामीले स्थापना गर्यौं र हामीले स्थापना गरेको रातकोषमा तपाईको धन्ने ५४ लाख रुपैयाँ संकलन भएको थियो। यहाँका आमु समूह, यहाँका सामुदायिक वन, यहाँका सहकारी सबै संघ संस्था, उद्योगिक व्यवसायको ठूलो सहयोग रह्यो। र त्यस्तै गरी हामीले रात वितरण गर्यौं। यो रात वितरण गर्दा पनि हामीले अलिकति नेपाल सरकारले बनाएको नमुना जुन कसरी रात वितरण गर्ने भन्ने जुन एउटा नमुना एउटा कार्यविधि पठाइदिएको थियो त्यसैको आधारमा रहेर हामीले रात वितरण गर्यौं। धन्नै 3700 घरधुरी करिब 76 लाख बराबरको रात वितरण गर्यौं, जसमा तपाईको 25 केजी चामल, 3 केजी दाल, 2 केजी चिनी, 2 लिटर तेल, 2 किलो नुन, 4 पीस नहुने लुगा धुने साबुन, त्यस्तै गरी चाहिँ 400 ग्राम सोया भन्ने हिसाबले चाहिँ हामीले वितरण गर्यौं। र जसको घरमा चाहिँ 2 जना मात्रै परिवार हुनुहुन्छ उसलाई चाहिँ आदि भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ रात पनि वितरण गर्यौं। र पछिल्लो समयमा हामीले यो क्वारेन्टाइनलाई अलिकति एकै ठाउँमा राख्दाखेरि अलिकति रिस्क हुने अवस्था भएको भएर अब यो कोरोनासँग लड्दाखेरि हरेक समुदाय लाग्नुपर्ने, सबै व्यक्ति लाग्नुपर्ने, सबै घर पनि लाग्नुपर्ने भन्ने उद्देश्यले 13वटै वडामा चाहिँ हामीले सामुदायिक क्वारेन्टाइन बनायौं। र त्यो 13वटै वडामा चाहिँ सामुदायिक क्वारेन्टाइन बनाउनको लागि हामीले चाहिँ त्यो क्वारेन्टाइनमा बस्ने जुन पनि तपाईको नगरवासी हुनुहुन्छ उहाँले चाहिँ त्यो क्वारेन्टाइनमा बस्ने आफ्नो परिवारलाई चाहिँ खाना आफै ल्याउनु पर्ने र कपडा ल्याउनु पर्ने, अरू चाहिँ पूर्वाधार चाहिँ नगरपालिकाले गरिदिने भन्ने हिसाबले चाहिँ सुरु गर्यौं। यसमा कहीँ कतै जिज्ञासा पनि आयो, अरू स्थानीय तहले खाना खुवायो, सुनौलले चाहिँ खुवाएन भन्ने कुरो आयो। मैले नगरवासीलाई अनुरोध के गरेँ भने नगरपालिकालाई खाना खुवाउने ठूलो कुरो चाहिँ होइन, तर खाना खुवाउँदाखेरि भोलि तपाईको 200 जनालाई हैन, अब 100 जनालाई खाना खुवाउँदाखेरि भोलि कस्तो खाना बन्ला त्यो तपाईको पोषणयुक्त नहुन पनि सक्छ हैन। क्वारेन्टाइनमा बस्दाखेरि सबभन्दा ठूलो कुरो चाहिँ यो रुगाखोकी ज्वरोबाट जोगाउनु पर्छ। भोलि क्वारेन्टाइनमा बस्ने मान्छेलाई ज्वरो आयो भने तुरुन्तै आइसोलेसनमा लाने चलन हुन्छ। त्यो भएकोबाट यसबाट जोगाउनको लागि एउटा घरले खाना ल्यायो भने उसको परिवारलाई राम्रो खाना ल्याउँछ। त्यो भएको भएर त्यो स्थितिबाट पनि जोगाउन लागि सामुदायिक क्वारेन्टाइन, जसमा चाहिँ नगरले प्रत्येक घरले चाहिँ खाना ल्याउने भन्ने उद्देश्यले गरियो र त्यो भए पनि र त्यो भयो र हामी क्वारेन्टाइनमा बस्नेको हामी टोटल सबैको नगरपालिकाले आफै पिसिआर अहिलेसम्म तपाईँको चाहिँ 700 BTM हामीले किन्यौँ पिसिआर गर्नको लागि। हामी आफै नगरपालिकाले किन्यौँ र त्यसमाथि तपाईँको चाहिँ जिल्ला जनस्वास्थ्यले करिब करिब 200 को आधारमा दियो। 900 जनाको हामीले चाहिँ पिसिआर गर्दाखेरि सुनवल नगरपालिकामा 45 जना चाहिँ कोरोना सङ्क्रमित देखिनुभयो र त्यो कोरोना सङ्क्रमितलाई हामी आफै आइसोलेसन बनाएर राख्यौँ। आइसोलेसन बनाएर राखिसकेपछि उहाँहरूको अवस्था सबैको तपाईँको चाहिँ सामान्य भएको भएर एकजना बाहेक अरू सबै घर फर्किएको अवस्था छ। भनेपछि हामीले चाहिँ यसरी चाहिँ यो कोभिडसँग लड्नको लागि नगरवासी, सङ्घ संस्था, यहाँको राजनीतिक दल, हामी सबै जनप्रतिनिधि साथीहरू सँगसँगै हाते मल्दै गरी हिँड्यौँ, जसको फलस्वरूप चाहिँ अहिले सुनवलमा चाहिँ समुदायमा चाहिँ कोरोना हुने जोखिम चाहिँ छैन। तर यो पछिल्लो समयमा यो नेपाल सरकारले अलिकति यो लकडाउन कुकुलो बनाउँदाखेरि हुने भिडबडाका, बजारका कुराहरू भए, ब्याङ्किङ सेक्टरका कुराहरू भए, त्यसले अलिकति चाहिँ चिन्तित बनाएको छ। अब यसलाई हामी सबै स्थानीय तह मिलेर यसलाई अलिकति मर्यादित बनायौँ र सामाजिक दूरीलाई अलिकति अनुशासन तरिकाले पालना गऱ्यौँ भने अझै पनि कोरोनासँग चाहिँ बस्न सक्ने अवस्था देखिन्छ। हजुर, ठ्याक्कै भनिदिनुहोस् न, अब लकडाउन खुलिसकेको अवस्था रहेको छ, केही सीमित क्षेत्रमा बाहेक सबै क्षेत्र खुल्ला भइसकेको अवस्था छ। अब एउटा कोरोनाको डर अझै कायम रहेको अवस्थामा अब सुनवल नगरपालिकाले आफ्नो नगरभित्रका नगरवासीलाई सुरक्षित बनाउनको लागि, सुरक्षित रहनको लागि अब के कस्ता कदमहरू तपाईँहरूले चाल्दै हुनुहुन्छ अथवा यत्तिकै छोडिदिनुहुन्छ? अब यस्तो छ, म यो बुद्ध टेलिभिजन मार्फत मैले नगरवासी लगायत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो सुनवल नगरपालिकाले सिङ्गल प्रयास गरेर सम्भव हुने कुरा होइन। किनभने हामी अहिले पनि तपाईँको चाहिँ हामीसँग जोडिएका अरू स्थानीय तहहरू छन्, जस्तै सरावल, बर्दाघाट हामीसँग छ, देवरा, रामग्राम हामीसँग छ। हामी सबै स्थानीय तह मिलेर एउटै मोडेलमा अगाडि बढ्यौँ भने राम्रो हुन सक्ला। अथवा बुटोलै उपमहानगरपालिकाको कुरा गरौँ अथवा भैरवाकै कुरा गरौँ, यो तपाईँको सेक्टरको सबै स्थानीय तह मिलेर एउटा प्लानिङ गरेर अगाडि बढ्यौँ भने सम्भव हुन्छ होइन। सुनवलले मात्रै गरेर सम्भवै हुँदैन, किनभने तपाईँको चाहिँ अहिले सहजै बुटोलबाट सुनवल मान्छे आउँछ, सहजै तपाईँको रामग्रामबाट मान्छे आउँछ, देवदाबाट मान्छे आउँछ, हामी कहाँबाट देवदह जान्छ, हामी कहाँबाट बुटोल जान्छन् होइन। अब हामीले छेकेर पनि छेक्न सक्ने अवस्थै छैन। अहिले तपाईँको हिजोको मात्रै न्युज हेऱ्यो भने बिरुगञ्जमा पुरै लकडाउन भएको अवस्था देखिन्छ, सरकारले कर्फ्यू जारी गरेको अवस्था छ होइन। अब यो तपाईँको भइसकेपछि गर्नुभन्दा पनि अझै पनि तपाईँको चाहिँ महामारीको चाहिँ अलिकति रिस्क छ। किन रिस्क छ भने हामीले इन्डियाको हेऱ्यौँ भने भयावह स्थिति देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले अहिले पनि सबभन्दा बढी चाहिँ इन्डियामा मान्छे मर्न सक्छन् भनेको अवस्था छ भने हामी त अहिले पनि तपाईँको चाहिँ खुल्ला बोर्डरमा छौँ नि त होइन, क्रस बोर्डर हुनसक्छ। त्यो भएर हामी सबै व्यवस्थित भएर सबै स्थानीय तह लाग्यो भने सफल हुन्छ, नकि सुनवल नगरपालिकाले मात्रै प्रयास जारी गरेर सम्भव हुन सक्दैन। म यसको लागि मिडियाकर्मी साथीहरू, सबै स्थानीय तहको साथीहरूलाई म धेरै अनुरोध गर्न चाहन्छु, अझै पनि परिस्थिति चाहिँ नाजुक हुनसक्छ। हजुर, ठिक छ। अब तपाईँ आइसकेको पनि, जनप्रतिनिधि भएर आइसकेको पनि अब 3 वर्ष बितिसकेको अवस्था भइसकेको छ। जनप्रतिनिधि आए सुविधाभोगी भए भन्ने गुनासो धेरै आउने गरेको छ, तर तपाईँले सबै सुविधाहरू छोड्नु भएको छ, तलब भत्तादेखि लिएर आफ्नै गाडीमा हिँड्ने पनि गर्नुभएको छ। यो किन, के गरिरहनु भएको छ तपाईँहरूले खास? अब यस्तो छ तपाईँको, अब म एउटा निजी क्षेत्रबाट आएको व्यक्ति होइन, म यो नगर प्रमुख हुनभन्दा अगाडि पनि मैले धेरै तपाईँको चाहिँ यो सामाजिक क्षेत्रमा म काम गर्ने, म व्यवसाय गर्दै गर्दाखेरि सामाजिक क्षेत्रमा काम गर्न रमाउने व्यक्ति पनि भएन र मैले सुरुमै तपाईँको चाहिँ प्रतिबद्धता मैले के जाहेर गरेको थिएँ भने नेपाल सरकारले यदि प्रमुखको हैसियतमा कुनै सेवा सुविधा दिन्छ भने मैले चाहिँ त्यो सेवा सुविधा चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ खर्च गर्छु भन्ने प्रतिबद्धता जाहेर गरेको थिएँ। अब यो करिब करिब 2 वर्षको सेवा सुविधा चाहिँ मैले यो तलब सुविधा जो नेपाल सरकारले, प्रदेश सरकारले निर्णय गरेपछि हाम्रो खातामा सिधै तलब बापत भनेर सिधै तपाईँको चाहिँ पैसा जान्थ्यो, त्यो चाहिँ मैले यो सुनवल स्वास्थ्य चौकीमा दिने भनेर चाहिँ 8.5 लाख रुपियाँ त्यहाँ घोषणा गरेको छु होइन। 1,29,000 चाहिँ मैले कोभिडमा हालेँ। अब त्यस्तै गरी मेरो चाहिँ यो भत्ताहरू चाहिँ मैले यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको विपन्नको क्षेत्रमा मैले चाहिँ जुन बैठक भत्ताहरू विभिन्न सङ्घ संस्थामा, नगर प्रमुखको हिसाबमा विभिन्न सङ्घ संस्थामा जाँदाखेरि पाउने यो बैठक भत्ताहरू चाहिँ मैले शिक्षा र स्वास्थ्यको विपन्न वर्गमा खर्च गरेँ। त्यस्तै गरी चाहिँ मैले पाउने जुन टिएडिए हुन्छ तपाईँको चाहिँ यो चिडी चाहिँ मैले नगरपालिकामै फिर्ता गरेछु। अब नलिँदा पनि तपाईको चाहिँ भोलि काम गरेकै नदेखिने रेकर्डमा हैन, बैठकमा उपस्थिति नभएको त्यो नबुझ्दाखेरि बैठकमा अनुपस्थित देखिने, त्यो बगर त्यो टिडी चाहिँ मैले नगरपालिकाको कोषमा चाहिँ जम्मा गरेर मसँग चाहिँ रचित छ। र अहिले यो पछिल्लो समयमा प्रदेश सरकारले विभिन्न सेक्टरमा चाहिँ अहिले यो जनप्रतिनिधिलाई चाहिँ तलब सुविधा तोकेको छ। यो अब यातायात खर्च, अतिथि सत्कार भनेर चाहिँ यो असोज 1 गतेदेखि लागू हुने गरी तोकेको छ। त्यो चाहिँ मैले अहिले यो असोजदेखि असार महानसम्मको सबै पैसा चाहिँ मैले नगरपालिकाको कोषमा चाहिँ फिर्ता गरिसकेको छु। अब यो हामीले तलब अब अहिले ठिक छ। तत्कालै अब प्रदेश 5 सरकारले पनि अब यो विधेयक संशोधन गरेर जनप्रतिनिधिले पाउने सेवा सुविधाहरू थप परिसकेको अवस्था रहेको छ। कतिको आवश्यकता हो, यो आवश्यकता छ कि छैन, धान्न सक्ने स्थिति छ कि छैन, स्थानीय तहले कस्तो देख्नुहुन्छ तपाईले? यो बढाउँदै जाने तर धान्न नसक्ने स्थिति पनि आउन सक्छ। अब यो तपाईको धान्न नसक्ने भनेर भन्न मिल्दैन हैन। अब हामीले तपाईको राजनीतिक पृष्ठभूमिको कुरा गर्दाखेरि म एउटा निजी क्षेत्रबाट आएको भएर मलाई आवश्यक भएन होला। अब किनभने अब मलाई नेपाल सरकारले दिने सेवा सुविधा भन्दा अब म पनि तपाईको धेरै कर्मचारीहरु चलाएर बसेको मान्छे हो हैन। अब हामी जनप्रतिनिधि भएर आउँदाखेरि तपाईको चाहिँ सेवा सुविधा पाइन्छ भन्ने उद्देश्यले जनप्रतिनिधि भएको पनि हैन। तर पछिल्लो समयमा आएर जनप्रतिनिधि साथीहरु हिँड्दै गर्दाखेरि तपाईको चाहिँ अब खाजा नास्ता के होला, तपाईको विभिन्न कामहरु होला हैन। अब यसलाई तपाईको जनप्रतिनिधिको हिसाबमा दिँदाखेरि त्यति सकिन्छ भनेर हामीले त्यसरी नेगेटिभ लिन चाहिँ हुँदैन। अब हामीले तपाईको चाहिँ सुशासनलाई राम्रो बनाउन सकियो, तपाईको अनावश्यक ठाउँमा चाहिँ खर्च हुने कुरालाई चाहिँ कन्ट्रोल गर्न सकियो हैन। हामीले तपाईको चाहिँ गरेका संरचनाहरु एकचोटी बनाएको संरचनाहरु चाहिँ नभत्किकिन तपाईको चाहिँ भोलि 20औं वर्ष टिक्न सक्ने बनाएर गयौं। हाम्रा आन्तरिक आम्दानीका तपाईको चाहिँ दायरावाला फराकिलो बनाएर दला नबढाइकिन दायरालाई फराकिलो बनाएर चाहिँ तपाईको संकलन गर्ने प्रयास गरियो सकियो भने जनप्रतिनिधिले लाने तपाईको सेवा सुविधा त्यति महँगो पर्छ जस्तो मलाई लाग्दैन, त्यसले त्यति अप्ठ्यारो पार्छ जस्तो लाग्दैन। तर हामीले यो सुविधाको कुरा गर्दै गर्दाखेरि हामीले यससँग जोडेर धेरै कुराहरूलाई चाहिँ बचाउन सक्ने हाम्रा आधारहरू हुन्छन्। अब अहिले हामीले बनाएको संरचना चाहिँ भोलि करोड लाएर बनाए भोलि भत्केर अर्को बनाउनु पर्ने स्थिति आयो भने त्यो पनि समस्या हुन्छ। यी सबै तपाईको चाहिँ यी सेक्टरहरूलाई हामीले चाहिँ अलिक चुस्त दुरुस्तसँग लिएर जान सकियो भने यसले त्यति अप्ठ्यारो चाहिँ पार्दैन। तर अहिलेको प्रदेश सरकारले निर्णय गरेछ, अब यसलाई हामीले नराम्रो भन्न पनि मिल्दैन, ठिकै छ। हजुर, अब स्थानीय तहमा जनप्रतिनिधि आइसक्यो पनि, अब 3 वर्ष बितिसक्यो, तपाईँ पनि आइसकेको 3 वर्ष भइसकेको अवस्था रहेको छ। अब जुन बेला तपाईँ निर्वाचनको समयमा जनतासँग एउटा प्रतिबद्धता पनि जनाउनुभयो, एउटा आश्वासन पनि दिनुभयो, उदाहरण आश्वासनहरू दिनुभयो, त्यतिखेरको त्यो माहौलमा तपाईँहरू जे जे बोल्नु भएको थियो ती कुराहरू अहिले गर्दै जाँदाखेरिमा कस्तो हुँदो रहेछ, सम्भव कतिको हुँदो रहेछ गर्नको लागि? अब यस्तो छ, म यो कुरामा चाहिँ खुसी पनि छु। अब म यो कुरामा चाहिँ आफूलाई तपाईको चाहिँ भाग्यमानी पनि ठान्नुपर्छ। हामी नगरपालिकामा चाहिँ विभिन्न राजनीतिक दलबाट चाहिँ परिवेशमा छौँ हैन। अब मेरो हिसाबमा कुरा गर्नुहुन्छ भने म अल्पमतमा छु, तर यसको अल्पमत हुँदै गर्दा पनि कमसेकम हाम्रो जुन टिम छ, उपप्रमुखजी लगायत सबै हाम्रो चाहिँ टिम छ, त्यो टिम चाहिँ विकास निर्माणमा हाम्रो एकमत छ। अहिलेसम्म मलाई लाग्छ विकास निर्माणमा बाजेको छैन। त्यो भएको भएर हामीले सुनवल नगरपालिकाको सेक्टरलाई छुट्याएर यहाँको धार्मिक स्थल के, यहाँको पर्यटकीय क्षेत्र के, यहाँको कृषिको सम्भावना के हैन, यहाँको स्वास्थ्य क्षेत्रको कुरा के, यहाँको शिक्षाको कुराहरू के, हाम्रा यहाँ तपाईँको चाहिँ बालमैत्री नगरपालिका, नेपालको पहिलो बालमैत्री नगरपालिका घोषणा भएको, यहाँका बाल अधिकारदेखि ज्येष्ठ नागरिकसम्म, महिलादेखि तपाईँको चाहिँ प्रत्येक व्यक्तिसम्म चाहिँ हामीले चाहिँ सुशासनमा जोड्दै सबैको हक अधिकार संरक्षण गर्नुपर्छ। नकि हामीले तपाईको चाहिँ एउटा ठुलो तपाईको चाहिँ बाटो बनाउने भन्दा पनि ठुलो बाटोमा हिँड्ने जनतालाई चाहिँ तपाईको चाहिँ सकारात्मक सोच बनाएर चाहिँ त्यो तयार गर्नुपर्छ र हाम्रा विकासका जगहरू चाहिँ तयार गर्नुपर्छ र हाम्रा तपाईको चाहिँ आवश्यकताहरू हामीले पहिचान गर्नुपर्छ र कसरी समृद्ध बनाउनुपर्छ र समृद्धको परिकल्पना गर्दै गर्दाखेरि सबैभन्दा पहिला नगरवासी समृद्ध हुनुपर्छ, सोच समृद्ध हुनुपर्छ। ठ्याक्कै भनिदिनुस्, यो 3 वर्षको बीचमा तपाईँ आइसकेपछि के कामहरू भयो सुनवल नगरपालिका भित्रमा बताइदिनुस्। हामीले 3 वर्षको बीचमा आइसकेपछि सुनवल नगरपालिकालाई नेपालको पहिलो बालमैत्री नगरपालिका घोषणा गरे। राज्यको पुनर्संरचना पश्चात चाहिँ तपाईँको हाम्रो 3टा स्थानीय तह मिलेर एउटा नगरपालिका, जसमध्ये स्वाठी र सुनवल पहिल्यै थियो, रामग्राम रामनगर चाहिँ गाविस मिलेर हाम्रो चाहिँ नगरपालिका बन्यो र योलाई हामीले नेपालको पहिलो बालमती नगरपालिका घोषणा गऱ्यौँ। र त्यस्तै गरी सबैभन्दा त्यसपछि दोस्रोमा चाहिँ हामीले आउन बित्तिकै हाम्रो सिंहदरबारको अधिकार जनतासम्म आयो भन्ने उद्देश्यले हाम्रो चाहिँ 13वटै वडामा चाहिँ 3 महिनाभित्र हाम्रा वडा कार्यालयहरू सञ्चालन गऱ्यौँ र 3 महिनाभित्रै चाहिँ हामीले चाहिँ 13वटै वडाबाट चाहिँ फोहोर मैला व्यवस्थापनका गाडीहरू पठाएर फोहोर मैला व्यवस्थापन सङ्कलन पनि गर्यौं। त्यसै गरी पहिलो वर्षमा चाहिँ हामीले 13वटा वडामा मैला उद्यम केन्द्रहरू प्रत्येक वडामा एक वडा एक मैला उद्यम केन्द्र हामीले तयार गरेर त्यसमा चाहिँ यो समृद्ध नगरपालिका हुँदै गर्दाखेरि बालमैत्री नगरपालिकालाई सफल बनाउनको लागि यसलाई दिगो बनाउनको लागि महिला मैत्री पनि हुनुपर्छ र महिला मैत्री बनाउनको लागि सबैभन्दा पहिला महिलाहरूलाई चाहिँ व्यवसाय बनाउनुपर्छ भन्ने उद्देश्यले 13वटै वडामा चाहिँ महिला उद्यम केन्द्रहरू निर्माण गरियो। त्यसै गरी सुनौल नगरपालिकाको 13वटा वडालाई प्रत्येक वडामा एउटा गौरवका आयोजनाहरू चाहिँ छाँटियो र गौरवका आयोजनाहरू छानेर सुनौल नगरपालिकामा हामीले वार्ड नम्बर 1 मा नगरपालिकाको प्रशासनिक भवन, त्यसै गरी हिलपार वडा नम्बर 2 मा तपाईको उत्तरायण क्षेत्रको विकास गर्ने र तपाईको चाहिँ यो रणनैतिक सडक वडा नम्बर 2 र 9 जोड्ने गरी रामग्राम जोड्ने गरी रणनैतिक सडक बनाउनुपर्छ भनेर अहिले डीपीआर तयार गरेर अहिले यो साल बजेट प्रस्तुत गरिएको छ। वार्ड नम्बर 3 मा खेल मैदान बनाउनुपर्छ, त्यस्तै गरी मार्केट सेन्टर बनाउनुपर्छ भनेर यसको लागि चाहिँ तपाईको जग्गा व्यवस्थापनको प्रोसेस अगाडि बढाएको छ। वार्ड नम्बर 4 मा अटो भिलेज र तपाईको औद्योगिक ग्राम बनाउनको लागि डीपीआर भएर अटो भिलेज चाहिँ अन्तिम चरणमा छ, यो साल अटो भिलेज सर्छ र औद्योगिक ग्राम नेपाल सरकारसँग चाहिँ बजेट माग हुन्छ, अहिले 90 लाख रुपैयाँ हामीसँग आएर बाउन्ड्री वाल काम हुँदैछ। त्यस्तै गरी वार्ड नम्बर 5 मा शहीद विष्णु पाण्डे प्रतिष्ठानको विकास गर्नुपर्छ भनेर हामीले बजेट गरेर त्यसको चाहिँ अहिले पोखरी र पार्कको काम भएको छ, अब म्युजियम हामीले चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ योजना अगाडि बढाइएको छ। वार्ड नम्बर 6 मा 1 र 6 मा चाहिँ हिल पार्क पर्ने हुँदा वार्ड नम्बर 6 को तपाईँको रिङ रोडसँग जोडेर त्यो हिल पार्कसितै विकास गर्नुपर्छ भनेका छौँ। वार्ड नम्बर 7 मा बुद्ध सर्किटमा पर्ने तपाईँको चाहिँ तरगौली ताल जसलाई हामीले बुद्ध चाल भन्छौँ त्यसको डीपीआर तयार गरेर त्यसको अधिग्रहणलाई चाहिँ अलिकति त्यहाँको चाहिँ समुदायलाई अन्यत्र सारेर त्यसमा चाहिँ विकास गर्नुपर्छ भनेर लागेका छौँ। वार्ड नम्बर 8 मा तपाईँको चाहिँ बुद्ध सर्किट हुँदै त्यहाँ भएका सबै संरचनाहरू चाहिँ बुद्धत्व झल्किने किसिमको बनाउने र त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ बैरकनाथ मन्दिरलाई धार्मिक हिसाबमा चाहिँ विकास गर्नुपर्छ भनेर लाग्यौँ। वार्ड नम्बर 9 मा तपाईँको एउटा तपाईँको चाहिँ प्रगति महाविको 25 बिघा जग्गालाई नगरपालिकाले 25 वर्षलाई लिजमा लिएर तपाईँको चाहिँ नमुना कृषि फर्म बनाउनुपर्छ भनेर तारबार गरेर यो साल प्रदेश सरकारसँग र हामी मिलेर 50 लाखमा चाहिँ नमुना कृषि फर्म सञ्चालनमा गर्दैछौँ। वार्ड नम्बर 10 मा प्रदेश सरकारसँग मिलेर हामीले चाहिँ फुल स्रोत केन्द्र बनाउनको लागि यो साल 50 लाख बजेट भएको छ। त्यस्तै गरी वार्ड नम्बर 11 मा बाबा बर्दगोरिया र त्यस्तै गरी वार्ड नम्बर 11, 12, 13 जोडिएर तपाईँको चाहिँ प्रदेश नम्बर 4 र 5 जोड्ने गरी हामीले चाहिँ ट्र्याक बाटोको चाहिँ क्लियर गरेको छ। अहिले अब हामी चाहिँ महेश्वर भन्सार भूमै हुँदै तपाईँको प्रदेश नम्बर 4 को विनय त्रिवेणी गाउँपालिका हुँदै प्रदेश नम्बर 5 को लागि बाटो तपाईँको चाहिँ खुलिसकेको अवस्था छ। अब हाम्रो त्यो डाँडामा 30 घर थिए जहाँ चाहिँ तपाईँको मान्छे बिरामी हुँदा चाहिँ एम्बुलेन्स जाने अवस्था थिएन, त्यसको लागि चाहिँ हामीले चाहिँ बनाएर यो बाटो क्लियर गरेको अवस्था छ। वडा नम्बर 12 र 13 मा चाहिँ तपाईँको खेल मैदान तपाईँको चाहिँ शहीद तपाईँको रङ्गशालाको निर्माण गरेर गत साल प्रदेश सरकारको 70 लाखमा बाउन्ड्री वाल गराएको छ, अब त्यसको डीपीआर गरेर अगाडि बढाउने र शिक्षाको क्षेत्रमा चाहिँ सुनौल नगरपालिकालाई यहाँ भएको सबै सामुदायिक विद्यालयको शिक्षालाई चाहिँ विकसित गर्नुपर्छ, राम्रो गराउनुपर्छ भन्ने उद्देश्यले यहाँ प्रत्येक विद्यालयमा चाहिँ शुद्ध फिल्टर वाटरका कुराहरू तपाईँको फर्निचरका कुराहरू एक विद्यालय एक बाल विकास एक विद्यालय एक बाल उद्यान भनेर हामीले विकास गरियो। र 13वटै वडामा चाहिँ ज्येष्ठ नागरिक विवाह सेवा केन्द्र बनाउनुपर्छ भनेर अहिले सुनौल नगरपालिकाको 10 ठाउँमा ज्येष्ठ नागरिक विवाह सेवा केन्द्र चलेका छन्। त्यो ज्येष्ठ नागरिकहरूलाई जसले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ 4 महिनामा त्यो बेला चाहिँ उहाँहरूलाई निःशुल्क स्वास्थ्य शिविर पनि गर्ने भन्ने उद्देश्य सुरु गरियो। सुनौल नगरपालिकामा बच्चा जन्मिन्छ महिलाले पोषण खर्च भनेर 2000 हामी दिन्छौँ र मान्छेको मृत्यु हुन्छ मृत्यु संस्कार खर्च भनेर चाहिँ हामीले 5000 सुरु गरेका छौँ। यो हेर्दा 2000 र 5000 छ, तर चाहिँ यसले चाहिँ तपाईँको चाहिँ जन्म र तपाईँको मृत्युको डाटामा चाहिँ यसले सपोर्ट गर्छ। एकुरेट डाटा आउने हुँदाखेरि हामीले यहाँ हुने हरेक नागरिकलाई चाहिँ छोएर सुनौल नगरपालिकाको सुशासन चाहिँ हामीले अगाडि बढाएका छौँ। समृद्ध सुनौल हाम्रो अभियान भन्ने सङ्कल्प तयार गऱ्यौँ र यो समृद्ध सुनौल बनाउनको लागि 5वटा पिलर तयार गऱ्यौँ, कृषि, पर्यटन, प्राकृतिक स्रोत, उद्योग र व्यापार। समृद्ध सुनौलको बलियो आधार भन्ने हामीले सङ्कल्प तयार गरेर त्यही पिलरबाट चाहिँ तपाईँको समृद्धिको अभियानलाई अगाडि बढाएको छ। नगर प्रमुखज्यू, अल्पमतमा परे भन्नुभएको छ, यत्रा विकासमार्गका कामहरू पनि गरेका छौँ भन्नुभएको छ यो 3 वर्षको बिचमा, भनेपछि तपाईँ अल्पमतमा परे पनि विकासमार्गका कामहरू गर्नको लागि तपाईँलाई कसैले रोक्न सकेन हो? सकेन हो, सम्बन्ध कामहरु भएको छ। म स्वार्थी चाहिँ भएन, म स्वार्थी भएन हैन। मेरो एउटा वडा केमा तपाईलाई अल्पमतमा पर्दाखेरिमा तपाईलाई ठ्याक्कै भन्दिनुस् केमा के गर्न सक्नु भयो, केमा अवसर पर्यो? हैन मलाई तपाईको अघि मैले भने नि म अल्पमतमा हुँदै गर्दा पनि हाम्रो कोर्मिकजीको टिम विकास निर्माणमा हामी एकमत भयौं र हामी दुईटै तपाईको चाहिँ दुईटा पार्टीबाट आउँदा पनि हाम्रो तपाईको चाहिँ स्वार्थ त्यागेर हामीले चाहिँ सुनौललाई जिताउनु पर्छ, नगरलाई जिताउनु पर्छ, यहाँको जनताले जित्न पर्छ, हामीले जित्न जरुरी छैन, नगरले जित्यो भने हाम्रो दिच हुन्छ भन्ने उद्देश्यले हामी सबैले आफ्नो स्वार्थलाई एक ठाउँमा राखेर विकास निर्माणको प्लानिङ गर्यौं र हाम्रो चाहिँ विकास निर्माणमा एकमत भयो, जसको कारण आज चाहिँ तपाईको सकारात्मक परिणाम आएको छ। हजुर, भनेपछि जनतासँग गरेका ती प्रतिबद्धता आरोप वाचाहरू सुनौल नगरपालिकाले पूरा गर्दै गएको छ। अबको 2 वर्ष भित्रमा के काम हुन्छ ठ्याक्कै भन्दिनुस् न। अब तपाईहरुको 2 वर्ष बाँकी छ। जनतालाई गरेको वाचाको चाहिँ जग तयार गर्यौं हैन, परिणाम निस्किन चाहिँ समय लाग्छ। हामीले तपाईको चाहिँ प्रशासनिक भवन नेपाल सरकारको सम्पूर्ण अनुदानमा तपाईको 18 करोडको बनाउँछौँ, भर्खरै एकतला ढलाइ हुँदैछ। सुनौल नगरपालिकामा जिल्ला सहकारी संघको आयोजनामा सुनौल नगरपालिकाको सहयोगमा संघीय सरकारको 60% सहयोगमा तपाईको चाहिँ 19 करोडको समथिङमा शीत भण्डार, जुन 3000 मेट्रिक टनको शीत भण्डार तपाईको बन्दैछ हैन। अब हाम्रा पार्कहरू बन्दै छन्, हामीले अब हाम्रो चाहिँ परिणामहरू आउँछ। मलाई लाग्छ करिब हाम्रो 5 वर्षको कार्यकाल पूरा हुँदै गर्दाखेरि धेरै परिणामहरू आउँछन् र अब तपाईको दिगो विकासको परिकल्पना गर्दै गर्दाखेरि हामीले ठूला संरचनाहरु चाहिँ यसका डीपीआरहरु बनाएका छौं। अब यो चाहिँ बन्न टाइम लाग्छ, तर हामीले बनाएका चाहिँ यो जगहरु हामीले तयार गर्यो भने भोलि हामी पछि आउने जनप्रतिनिधि साथीहरुलाई पनि त्यो जगमा टेकेर अगाडि बढ्न सजिलो हुन्छ। जस्तो नगर प्रमुख चाहिँ अहिले स्थानीयतामा जनप्रतिनिधि आइसकेपछि अब पूर्वाधार निर्माणमा बाटोघाटो निर्माणमा नै बढी बजेटको प्रयोग गरेर त्यति केन्द्रित हुने, तर ती विकास निर्माणका कामहरू खासै दीर्घकालीन रूपमा नहुने भन्ने एउटा गुनासो पनि आउने गरेको छ। तपाईहरुको नगरपालिकामा कस्तो छ नि यो गुनासो, कतिको आउने गरेको छ? अब हैन, ती गुनासो चाहिँ हाम्रा तपाईको चाहिँ रियालिटी हो, किनभने हाम्रो अवस्था हैन, हाम्रो भौगोलिक अवस्था, हाम्रो आर्थिक अवस्था तपाईलाई थाहा छ। हामी अहिले पनि तपाईको चाहिँ एउटा बिजुलीको पोलमा हामी दौडिनु पर्ने अवस्था छ, एउटा एमपाइप कलपटमा हामी दौडिने अवस्था छ। अहिले पनि हामी चारैतिर गयौँ भने हिलामै छ, हामीले यसको व्यवस्थापन गर्न पनि हामीलाई चुनौती छ हैन। हाम्रा आवश्यकताहरू धेरै छन्, तर त्यो धेरै आवश्यकता बावजुद पनि हामीले पहिलो प्राथमिकता के हो भन्ने हिसाबले पहिचान गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ 5 वर्षमा धेरै कुराहरू चाहिँ साना मसिना कामहरू चाहिँ 5 वर्षमा धेरै हुन्छन्, त्यसपछि मात्रै हामीले ठुल्ठुला योजनाहरू, ठुल्ठुला बाटाहरू, तपाईँका ड्रेनसितका बाटाहरू, तपाईँको चाहिँ ग्रिन बेल्टका बाटाहरू बनाउनु पर्छ। अहिले अहिले हामीले त्यो सोच्यो भने तपाईको 1 किलोमिटर बाटो बनाउँदाखेरि 10 करोड पैसा लाग्छ। हाम्रो बजेटै तपाईको चाहिँ धन्य नेपाल सरकार र प्रदेश सरकारले दिँदाखेरि 25-26 करोड बजेट हो। त्यो 25-26 करोड बजेटमा तपाईको चालु खर्च समेत त्यही भित्र हुन्छ। त्यो भएकोबाट तपाईको चाहिँ हामीले त वर्षको 2 किलोमिटर त्यस्तो बाटो बनाउन सक्ने अवस्था पनि छैन। तर हामीले यसलाई हाम्रा तपाईको चाहिँ छिमेकी स्थानीय तह जोडिने बाटाहरू, प्रदेश जोडिने बाटाहरू हामीले योजना बनाएर प्रदेश सरकारसँग मिलेर त्यसको पहिचान गर्न पाइयो भने तपाईको चाहिँ दीर्घकालीन योजना राम्रो बन्न सक्छ। अहिले हामीले महेश्वर भन्सारसँग सुनौल हुँदै पाल्पा हुँदै रामपुरसम्मको यो सडकको परिकल्पना गरेका छौँ। सबै स्थानीय तहलाई आफ्नो ट्र्याक चाहिँ बनाउने, त्यसपछि चाहिँ प्रदेश सरकारसँग संघीय सरकारसँग माग्ने भनेर भनेको छ। त्यस्तै गरी भूमै तपाईको चाहिँ प्रदेश नम्बर 4 को विनय त्रिवेणी गाउँपालिका, त्यस्तै गरी प्रदेश नम्बर 5 को तपाईको चाहिँ त्यो पनि रामपुर जोड्ने बाटो हुन्छ। अब यसको हामीले विकास गर्न सकियो भने भविष्यमा चाहिँ भन्सारदेखि महेशपुर भन्सारदेखि हामी चाहिँ पोखरासम्मको परिकल्पना गर्न सक्छौँ। अहिले तपाईको चाहिँ सुनौल महेशपुर सुनौल हुँदै पाल्पा हुँदै रामपुरसम्म दमौलीसम्म तपाईको चाहिँ त्यसले जोड्छ, कालीगण्डकी करिडोरसम्म जोड्छ। भोलि भविष्यमा चाहिँ यो विकासको सम्भावना पनि छ। त्यो भएर हामीले यहाँको चाहिँ साना योजना के, मजौला योजना के, दीर्घकालीन योजना के भनेर छुट्याएर हामीले गर्न सक्ने काममा मात्रै हामीले अगाडि बढेका छौँ। हामीले हाम्रो क्षमताले नभ्याउने ठाउँमा चाहिँ अहिले हामी हात हाल्छौँ। हजुर, नगर प्रमुख ज्यू, यति बेला यो कोभिड-19 को प्रभावले गर्दाखेरिमा विदेशमा रहेका नेपालीहरू पनि अब स्वदेश आइसकेको अवस्था रहेको छ, धेरैजना बेरोजगार बनिसकेको अवस्था रहेको छ, अहिले देशभरिकै समस्या रहेको छ, विश्वभरिकै समस्या रहेको छ। अब विदेशबाट आएका युवाले आफ्नै नगरपालिकाभित्र स्थानीय तहमा म केही गर्छु भनेर आयो भने सुनौल नगरपालिकाले उसलाई के गर्छ, कस्ता योजना बनाउनु भएको छ अब तपाईहरुले? अब यस्तो छ, अहिले हामी कोभिडमा छौँ, कोभिडले अलिकति डिस्टर्ब चाहिँ हामीलाई गर्यो हैन, आर्थिक हिसाबमा पनि हामीलाई अप्ठ्यारो पार्यो। तर तपाईको कोभिड नहुँदा पनि हामीले सकभर सुनौलको युवाहरू चाहिँ विदेश जान हुँदैन भन्ने कन्सेप्ट हामी थियो। यसलाई सुनौल नगरपालिकाले शिक्षा र प्रविधिसँग जोडेर सुनौल नगरपालिकाबाट सामुदायिक विद्यालयबाट एसई दिने सबै विद्यार्थीलाई चाहिँ सुनौल नगरपालिकाले निःशुल्क रूपमा तीन महीना को लगी आधारभूत कंप्यूटर तालिम हमें सुरू कर। अब यह साल चाहे कोविडले हमें डिस्टर्ब गयो, दुई वर्ष हमें चलायौं र यो वर्षबाट कम्पलसरी गर्न लागि 10 वटा माध्यमिक विद्यालय में यह तपाईको आईसीटी क्लास कम्प्लिट गरेको अवस्था थियो। त्यो चाहिँ तपाईको सुरु हुन सकेन। अब यसलाई कोविड पछि हामीले गर्छौं हैन। र यहाँ चाहिँ सबभन्दा पहिला युवाओला चाहिँ सिपको विकास गर्नुपर्छ। उहाँओला चाहिँ व्यवसायिक ज्ञान, सिपको तालिमहरु, उहाँले गर्ने व्यवसाय को ट्रेनिङहरु दिनुपर्छ र विशेष गरेर त्यो चाहिँ कृषि प्रधान देश भन्छौं हामी, कृषिलाई जोड्नुपर्छ भन्ने उद्देश्यले हामी एउटा उद्योग खोल्न भन्दा पनि कृषिसँगै जोडेर कृषिको उहाँलाई तालिम दिएर उन्नत जातको बिउका कुराहरु गरेर हामीले घरमै व्यवसाय सिर्जना गर्नुपर्छ र घरमै रोजगारी सिर्जना गर्नुपर्छ। बरु वहाँबाट उत्पादन भएको चीजलाई चाहिँ बजारको व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने उद्देश्यले हामीले योजना बनायौं। जसकारण तपाईको चाहिँ 3000 मेट्रिक टनको शीत भण्डार यो सुनवलको मात्र नभएर नवलपरासी जिल्लाको मात्र नभएर प्रदेशभरि उत्पादन भएको कृषिको उपजहरु संकलन गर्न सक्ने गरी हामीले चाहिँ योजना तयार गरेका छौं। मैले त तपाईको चाहिँ सुनवलको सबै युवा साथीहरुलाई मैले के भन्न चाहन्छु भने हामी कृषिमा लागौं, हामी सिपमा लागौं। यहाँ उत्पादन भएको चीजको लागि बजारको व्यवस्थापन गर्न पर्छ भने नगरपालिका तयार छ। यहाँ भएका सबै सहकारीहरुसँग मिलेर, यहाँ भएका सबै दूध सहकारीहरुसँग मिलेर हामीले चाहिँ योजना अगाडि बढाउँ र दूधबाट बन्ने उद्योगमा जाउँ, कृषिबाट हुने तपाईको चाहिँ उद्योगमा जाउँ। अहिले हामीसँग औद्योगिक ग्राम बन्छ, त्यो औद्योगिक ग्राममा करिब 30-40 वटा साना उद्योगहरु चाहिँ बनाउन सकिन्छ। जुन साना उद्योग स्थानीय स्तरमा उत्पादन भएको कच्चा पदार्थ लिएर गएर प्रशोधन गरेर तपाईको चाहिँ उत्पादन गर्न सकिन्छ। अब यसलाई संघीय सरकार, प्रदेश सरकार, हामीसँग भएको सबै वित्तीय संस्थाहरुसँग कसरी तपाईको चाहिँ सस्तो ब्याज दरमा तपाईको चाहिँ ऋणको कुराहरु हुन सक्ला, नगरपालिकाले दिने अनुदानको कुरा हुन सक्ला, हामीले गर्न सक्छौं। अहिले यो साल चाहिँ हामीले प्रदेश सरकारसँग हामीसँग भएको जुन नमुना कृषि फर्ममा चाहिँ तपाईको चाहिँ यो 50 लाख रुपैयाँ चाहिँ कृषिमा लगाउने र प्रदेश सरकार र संघीय सरकारसँग मिलेर 75 लाखमा चाहिँ गाई फार्म, जसको चाहिँ कोभिडको कारणले विदेशबाट आएको 25 जना युवाहरुको लागि गाई फार्म गर्नुपर्छ भन्ने उद्देश्य छ। अब सम्भावना धेरै छन्, तर यसको लागि प्लानिङ गरेर सबै युवा भाइहरु लाग्नुभयो भने त्यसको लागि प्राविधिक ज्ञान, सिपको ज्ञान चाहिँ नगरपालिकाले दिन तयार छ। हजुर, ठ्याक्कै भन्दिनुहोस् न नगर प्रमुख जस्तै अब एकजना युवाले विदेशबाट आएको भर्खर युवाले अब म आफ्नै नगरपालिकामा कृषि क्षेत्रमा लगानी गर्छु भनेर आयो भने नगरले के सहयोग गर्छ उसलाई? अब उहाँको पहिला प्लानिङ क्लियर हुनुपर्छ हैन। जस्तै उहाँले के गर्ने हो, उहाँले एउटा प्लान तयार गर्नु। उहाँ तपाईको चाहिँ बाख्राको सेक्टरमा जाने कि, उहाँ गाई भैँसीको सेक्टरमा जाने कि, उहाँ फलफुलको सेक्टरमा जाने कि, उहाँ कृषिको सेक्टरमा जाने, उहाँले प्लान क्लियर गर्नु। त्यसपछि उहाँले कतिमा गर्ने, उहाँले 2 बिघा गर्नुहुन्छ कि, अथवा ग्रुप मिलेर गर्नुहुन्छ कि, अथवा व्यक्तिगत गर्नुहुन्छ कि, सामूहिक गर्नुहुन्छ कि, सहकारी बनाएर गर्नुहुन्छ कि, उहाँको प्लान किन। व्यक्तिगत गर्यो त्यसको छुट्टै प्रविधि हुन्छ, सामूहिक गर्यो छुट्टै हुन्छ, सहकारी मार्फत आयो छुट्टै हुन्छ। अनि त्यसपछि हामीले उहाँलाई आवश्यकता परे के हो, प्राविधिक ज्ञान हो हामी दिन्छौँ, उहाँलाई आर्थिक सहयोग हो हामीले हामीसँग भएको वित्तीय संस्था, यहाँ भएका वाणिज्य ब्याङ्कहरुसँग सस्तो ब्याज दरमा हामी लबिङ गर्छौँ होइन। उहाँलाई गोठ सुधार चाहिएको हामी छलफल गर्छौँ। उहाँको प्लान क्लियर हुनुपर्छ। तपाईँको यति सम्भावना छ, अहिले नेपाल सरकारले यति तपाईँको दायराहरू बनाएको छ होइन। तपाईँको उहाँको प्लान क्लियर भने त्यो युवा साथीहरूलाई चाहिँ हामीले विभिन्न किसिमका प्राविधिक सहयोगहरू गर्न सक्छौँ। अहिले मैले यो बुद्ध टेलिभिजनबाट बोल्दै गर्दा यो गर्छु भन्नुभन्दा पनि हामीले सबभन्दा पहिला उहाँलाई सिपको ज्ञान तयार गर्ने, उहाँलाई प्राविधिक ज्ञान हामीले दिने। उहाँले गरेको तपाईँको चाहिँ काममा चाहिँ भोलि बिमाका कुराहरू भए, भोलि गाई भैँसीको कुरामा भ्याक्सिनका कुराहरू भए होइन, भोलि उत्पादन भएको चिजलाई बजारसम्म पुर्याउने कुराहरू भए, बजार व्यवस्थापन गर्ने कुराहरू भए, बसेर छलफल गर्न सक्छ। तर प्लान क्लियर भएर आउनु पर्छ। तपाईँ सबैभन्दा पहिला नगरपालिकाले यो दिन्छु तपाईँले गर्ने भन्ने होइन, मैले गर्न सुरु गरेँ। अब यो मेरो पेसामा चाहिँ नगरपालिकाको नेपाल सरकारको नीति के छ, त्यो नीतिले के सहयोग गर्छ र मेरो उत्पादन वृद्धि बढी भयो, यसको चाहिँ बजारको व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुरा छ। अहिले हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको अहिले कृषकलाई चाहिँ कृषि गरेर भन्छौँ, तर उहाँको चाहिँ मूल्य निर्धारण चाहिँ अहिले बिचौलिया मार्फत भएको छ। हाम्रो यसैलाई लडाइँ छ। हाम्रो चाहिँ तपाईँको कृषि सङ्कलन केन्द्र बनाएर बिचौलियालाई निरुत्साहित गरेर कृषकले आफूले उत्पादन गरेको कृषिको तपाईँको चाहिँ वस्तुको चाहिँ आफै मूल्य निर्धारण गर्न सक्ने बनाउनुपर्छ र त्यो मूल्य निर्धारण गरेको मूल्यले बजार पाउनुपर्छ, बजारसम्म पुग्नुपर्छ। त्यसको लागि तपाईँको चाहिँ यो यातायातका साधनको सहुलियतका कुराहरू होला, यातायातका साधनको सुविधाको कुराहरू होला होइन, बजार व्यवस्थापनको कुराहरू होला, भण्डारणको कुराहरू होला। हामीले चाहिँ त्यसमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। हजुर नगर प्रमुखज्यू, अब कोरोनाको कहरसँगै यति बेला सबै कार्यालयहरू खुल्ला रहेका छन्। अब सुनवल नगरपालिकाले यसको बीचमा कसरी आफ्ना सेवाहरू कार्यालयबाट कसरी प्रवाह गरिरहेको छ, कस्तो व्यवस्था मिलाउनु भएको छ तपाईँहरूले? अब हामीले सबै सुनौल नगरपालिका भित्रको सबै कार्यालयहरूलाई हामीले अनुरोध गरेका छौं र नगरवासीलाई पनि हामीले के अनुरोध गरेका छौं भने अब सबै अफिसहरू कार्यालयहरू खुलेका छन्। हामी अहिले पनि सामाजिक दूरी कायम गर्नुपर्छ। हामी भिडभाडमा जाँदाखेरि मास्क नलाइकन नहिँडौं। त्यस्तै गरी प्रत्येक कार्यालयले सेनिटाइजरहरू प्रयोग गरौं र सकभर भिड नलाइकन तपाईको चाहिँ यो सामाजिक दूरी कायम गरेर अफिसहरू सञ्चालन गरौं भन्ने उद्देश्य चाहिँ हामीले सबैलाई सर्कुलर गरेका छौं। अब हामीले यो परिस्थिति हेरेर अगाडि बढेका छौं। मैले अघि भनिसकेँ सुनवलमा समुदायको हिसाबमा चाहिँ तपाईले कुरा गर्नु भने अहिले पनि हामी चाहिँ समुदायको हिसाबमा चाहिँ हामी जोगिन सकेको अवस्था छ। तर अलिकति यो मुभमेन्टहरु बढ्यो भने यो सामाजिक दूरी कायम हुन सकेन भने यसले समस्या बनाउँछ। म यो टेलिभिजन मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु जबसम्म हामी अनुशासित हुँदैनौं, जबसम्म हामीले सामाजिक दूरी कायम गर्न सक्दैनौं तबसम्म चाहिँ हामी यो कोरोनाबाट अझै पनि तपाईको जोखिममा छौं। म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। नगर प्रमुखज्यू, अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइसकेका छौं। भन्दिनुस् कि तपाईको यो 3 वर्षको अनुभवले नगर प्रमुख पद कस्तो पद हो? यो तपाईको चाहिँ सारै तपाईको गाह्रो पद हो हैन। यो कस्तो गाह्रो पद भने म त निजी क्षेत्रबाट आएको व्यक्ति, मेरो कारोबार चाहिँ मैले फोनबाट चाहिँ म डिल गर्न सक्छु तर नगर प्रमुखको हैसियतमा मैले के पनि गर्न सक्दैन किनभने यसका नीति छन् हैन। नेपाल सरकारको नीति छ, यसका गर्ने प्रक्रिया छन्। अब यसलाई हामीले एउटा सिस्टममा लिएर गएर छलफल गर्दै कार्यपालिकाको निर्णय गर्दै सभाबाटै प्लानिङ गरेर अगाडि बढ्नुपर्ने छ। यसले एउटा राम्रो सन्देश पनि दिन्छ। तर पनि तपाईको के छ भने हाम्रो प्रक्रियाहरू अलिकति लामो प्रक्रियाहरू छन् हैन। अब यो कहिलेकाहीँ यो तपाईको नीतिगत हिसाबमा यो सार्वजनिक खरिद ऐनका हिसाबमा चाहिँ हामीलाई कहिलेकाहीँ काम गर्दाखेरि गाह्रो हुन्छ। तर पनि नेपाल सरकारको नीतिलाई हामीले फलो गर्नुपर्छ। हामी जसरी भन्छौँ काम गर्न चाहिँ साह्रै गाह्रो छ। अहिले हामी जनताको सबैभन्दा नजिकको सरकारको हिसाबमा छौँ तर हामीले प्रदेश सरकार र संघीय सरकारको लोड पनि हामीसँग हुन्छ किनभने प्रदेश सांसद र तपाईको चाहिँ संघीय सांसदलाई भोट दिएको जनता पनि हामीसँग हुनुहुन्छ हैन। तर सबैभन्दा नजिकको सरकार भएको हिसाबले राति 12 बजे नै हामीलाई फोन आउँछ। एउटा तपाईको चाहिँ लोड सेडिङ भयो हामीलाई फोन आउँछ, विद्युतमा पावर कम भयो हामीलाई फोन आउँछ, भर्खरै कहीँ पानी जम्यो हामीलाई फोन आउँछ। हामीले यो झेल्न पर्छ तर यो सहज हो किनभने उहाँहरूको चाहिँ धेरै ठुलो अपेक्षा जनप्रतिनिधिप्रति छ। त्यो भएको भएर मलाई त यो 5 वर्षमा इमान्दार भएर म जसरी जनताको काम गर्छु भनेर आएँ। मलाई लाग्छ म 3 वर्षमा सबै जनताको चाहिँ म यो सोच अनुसार चाहिँ अगाडि बढे जस्तो मलाई लाग्छ। अब सबै तपाईको चाहिँ अपेक्षा पूरा नहुन सक्छ तर सुनौल नगरपालिकाले लिएको नीतिले प्रत्येक जनताको सुशासनलाई छोयो कि छैन, सुनौल नगरपालिकाले बनाएको दीर्घकालीन योजनाले भयो कि भएन भन्ने चाहिँ हामीले चाहिँ त्यो आँखामा हेरियो भने बल्ल चाहिँ यसले एउटा राम्रो सन्देश दिन्छ जस्तो लाग्छ। अब जस्तो चुनावको बेलामा एउटा मिठो नारा लिएको थियो कि सिंहदरबारको अधिकार घर घरमा टोलटोलमा आइपुग्छ भनेर, त्यो आइपुगेको हो यो 3 वर्षको अवधिमा हैन। यो चाहिँ तपाईको यस्तो छ कस्तो छ भने तपाईको सुरुवात चाहिँ छ किनभने हामीले गरे मैले भने नि त अब 3 महिनाभित्र म प्रत्येक वडा कार्यालय सञ्चालन गरे हैन। 3 महिनाभित्रै हामीले चाहिँ घर घरबाट फोहोर मैला उठायौं। यो त तपाईको सिंहदरबारको अधिकार हो नि त, स्थानीय सरकारले प्रयास त गर्यो नि त। हामीले त्यति मात्र नभएर तपाईको हरेक मान्छेलाई दुःख पर्यो अप्ठ्यारो तुरुन्तै हामी पुग्न सकिन्छ। हामीलाई खबर भयो भने हामी कोही एकदम विपदमा पर्यो खबर भयो भने हामी तुरुन्तै हाम्रो जनप्रतिनिधि साथीहरू वडा अध्यक्षहरू हाम्रा वडा सदस्यज्यूहरू हामी सबै फ्याक्टै तपाईको चाहिँ समयमा पुग्न सक्छौँ। यो हिसाबले हेर्दाखेरि सुरु चाहिँ भएको छ। अब यसलाई अझै तपाईँको व्यवस्थित गराउँदै तपाईँको स्थानीय सरकार सञ्चालन ऐनमा भएका अधिकारलाई अझै तपाईँको चाहिँ व्यवस्थित गर्दै नीति बनाउँदै हामीले यही तपाईँको स्थानीय सरकारबाटै सिंहदरबारमा हुने हरेक काम कर्तव्य चाहिँ गर्न सकियो र हामीले गर्ने अधिकारहरू जस्तै तपाईको मालभोतका कुराहरू भए अहिले पनि तपाईको चाहिँ हामी परासी पुग्ने नापीका कुराहरू भए अब यसको पनि आस्ते व्यवस्थित हुँदै स्थानीय सरकारमा आउनेछ भन्ने कुराहरू छन्। यी सबै तपाईँको व्यवस्थित हुँदै यो स्थानीय सरकारबाट सबै जनताले गर्नुपर्ने काम चाहिँ यहाँबाट हुने व्यवस्था यदि भयो भने बल्ल फिल हुन्छ। अब यसलाई हामीले चाहिँ अलिकति जिम्मेवारको हिसाबमा चाहिँ अगाडि बढायौँ। हाम्रा काम कर्तव्यले पनि त्यो देखाउने हो। अब यिनीहरू चाहिँ जनप्रतिनिधि भए काम गरेनन् भनेर हामीलाई गाली गर्ने परिस्थिति आयो भने त्यो फिल चाहिँ हुँदैन। तर हामी चाहिँ जनताप्रति उत्तरदायी भएर इमान्दार भएर काम गरियो भने जनतालाई चाहिँ त्यो फिल हुन्छ। अब सबै काम त एकैचोटि नहुन पनि सक्छ। त्यो भएको भएर चाहिँ मलाई लाग्छ हामीले त्यो चाहिँ प्रयास गरेका छौँ। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? अब हामी यो बुद्ध टेलिभिजन मार्फत आज नगरपालिकाले गरेको कामहरू राख्ने मौका पाइयो। म सबै टिमलाई धन्यवाद पनि दिन चाहन्छु। अझै पनि हामी कोरोनाको चाहिँ संक्रमणको जोखिममा छौँ। हामी अझै सबै यो सामाजिक दूरी कायम गरौँ, अनुशासित बनाऊ, बिना मास्क नहिँडौँ, सार्वजनिक यातायातमा चढ्दा पनि धेरै ख्यालहरू गरौँ किनभने यो ट्राभलमा कसरी तपाईको चाहिँ सर्च गर्न भन्ने थाहा छैन। यदि तपाईको इन्डियाको जस्तै भयावह स्थिति आयो भने हामी बस्ने अवस्था पनि छैन, यसको कुनै औषधि पनि छैन। हाम्रो तपाईको स्वास्थ्यको अवस्था हाम्रो क्षमताले गर्दाखेरि हामी एकदम जटिल स्थितिमा हामी छौं। त्यो भएको भएर हामी जोगिनु भन्दा बाहेक, हामी अनुशासित हुन भन्दा बाहेक, हामीले सामाजिक दूरी कायम गर्न बाहेक अरु केही उपाय हामीसँग छैन। यो बेलामा खानपानमा ध्यान दिने हो, हामीले गर्ने गतिविधिमा चाहिँ अनुशासित हुने हो। म सबैलाई बुद्ध टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद तपाईको समय अनि कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो नवलपरासीको सुनवल नगरपालिकाका नगर प्रमुख भीम बहादुर थापा क्षेत्रीसँग आज हामीले कुराकानी गरौँ। उहाँ जनप्रतिनिधि भएर आइसकेपछि जनप्रतिनिधि एउटा नगर प्रमुखले पाउने सेवा सुविधाहरू उहाँले कुनै पनि नलिएर त्यो सेवा सुविधालाई सामाजिक क्षेत्रमा लगाउनु भएको छ। उहाँसँग यो 3 वर्षका अवधिमा भएका कुराहरू के भयो त भनेर उहाँका अनुभवहरू हामीले आजको कार्यक्रममा समेट्यौँ। आजको कार्यक्रमबाट यति बेला समय हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पाण्डे पनि विदा माग्छु। तपाईँ पनि बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।